नमस्कार। तेज धारा यूट्यूब चैनल हेरिरहनु भएका सबै सब्सक्राइबर दर्शक हरुमा आउँदै गरेको यो हाम्रो रमाइलो तिहार को शुभकामना छ। सबको घर घर में खुशियाली होस् र देश भरै हाम्रो भारत वर्ष भरि नै खुशियाली होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र म आज यही तिहार को पावन अवसर में म यहाँ आएको छु सम्माननीय पुष्प ढकाल सरजी को घर में। वहाँ हुनुहुन्छ माजुलीखुटी प्राथमिक विद्यालय का प्रधान शिक्षक, साथै नेपाली साहित्य सभा उदालगुरी जिल्ला समिति का सचिव पनि हुनुहुन्छ। साथै वहाँ विभिन्न सामाजिक संस्थामा संलग्न भएर समय समय में आफ्नो सेवा जनतामाथि राइजमाथि पुर्याइरहनुहुन्छ। र वहाँ हाम्रो यो जुन हाम्रो गोर्खालीहरुको तीज पर्व दसैँ चाड आदि जति पनि चाड पर्वहरु छन् वहाँमा रुचि राख्नुहुन्छ। 2005 सनमा माझबाट ब्लक अन्तर्गत लालपानी भन्ने गाउँमा लालपानी थाना छेउमा एउटा तिहार समारोह भएको थियो र वहाँका आयोजक कमिटीले यहाँलाई निर्दिष्ट वक्ता हिसाबमा लगेर उहाँलाई निर्दिष्ट वक्ताको रूपमा निम्ताएका थिए र उहाँ यसरी नै सभा समितिहरूमा पनि यहाँ तिहार सम्बन्धी होस् वा आफ्नो चाडबाड सम्बन्धी होस् वक्तृता दिनुहुन्छ, सुझावहरू दिनुहुन्छ। सराहना गर्नुभएको हाम्रो समाजसेवक तेज बहादुर छेत्रीज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ आज मेरो घरमा उपस्थित हुनुभयो र तिहार सम्बन्धी उहाँले केही आलोचना राख्नुभएको छ र मैले जानेको हामीले गरिआएको चलनहरू तिहारलाई अलिकति तपाईँहरूको बिचमा राख्ने सु अवसर दिनुभएकोमा धन्यवाद। तिहार हामीलाई सबैलाई थाहा छ, हामी गोर्खाली जनमानसहरूले अति नै हर्षोल्लासका साथ हामी तिहार पर्व पालन गर्दछौँ र तिहारलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चक यमराज र बहिनी जमुनासँग यमराजले आएर भातृ द्वितीयका दिन टीका ग्रहण गरेकाले गर्दा यो पर्वलाई यमपञ्चक पनि भनिन्छ। जस्तै यो पर्व पौराणिक कालदेखि धार्मिक आस्था सांस्कृतिक र जातीय चाडको रूपमा मनाइन्छ र विशेष गरी सारा विश्वका हिन्दू धर्मावलम्बीले यो चाडलाई दीपावली भनेर किरण जुन चाहिँ उज्यालोको पर्व भनेर जुन मानिन्छ। तर हाम्रो तिहार एउटा ऐतिहासिक यसको महत्त्व अलग छ। जुन चाहिँ तिहार हामी मान्दछौँ त्यसमा यमपञ्चक हामीले प्रथम पहिलो दिन हामी काग तिहारबाट सुरु गरौँ। काग तिहारबाट हाम्रो तिहार आरम्भ हुन्छ र हामी कागलाई यमराजको यमराजसँगै रहने एउटा प्राणी र हामी सनातनी वा गोर्खाली समाजहरू प्राणी पशुपक्षी किट पतङ्गहरूदेखि लिएर सम्पूर्ण पृथ्वीका ढुङ्गा पहाड पर्वत नदी नालाहरूलाई पनि हामीहरूले भगवान् आवास हुनुहुन्छ, उहाँ भगवान्को प्राप्ति हुन्छ भन्ने हामीहरूको एउटा आस्था छ। आस्थाको कारण हामी पक्षीहरूलाई माया गर्ने पक्षीहरूलाई पनि हामीहरूले श्रद्धा गर्ने हाम्रो चलन हुनाले गर्दा यो काग तिहार हामीहरूले मनाइआएका छौँ। र अर्को काग तिहारको महत्त्व के छ भन्दा कागले हामीहरूलाई शुभ समाचार अशुभ समाचारहरू कागद्वारा हामी प्राप्त गर्छौँ भन्ने एउटा आस्था छ, विश्वास छ। र हामीमा कुनै अशुभ समाचारहरू कागले लिएर नआउन् र हामीहरूको परिवारमा हामीहरूको वंशमा सधैँ शुभ समाचार लिएर आउन् भन्ने आस्थाले वा भन्ने इच्छाले उहाँहरूलाई हामी स्वागत गर्दछौँ र हामी कागलाई पूजा गर्ने र खाद्यान्न मिष्टान्नहरू हामी प्रदान गर्दछौँ। त्यस्तै काग तिहारको अघिल्लो दिन हामी फेरि अघिल्लो दिन हामी यमपञ्चकको एउटा भाग चाहिँ यमराजलाई हामीले द्वादशीका तिथिका दिन
यमराजलाई हामी दियो दान गरेर अथवा उज्यालो दान गरेर एउटा दियो दान गर्ने प्रथा धार्मिक आस्था रहेको छ, ताकि हाम्रो परिवारमा हाम्रो वंशजमा कुनै अल्पायु निधन नहोस् र कुनै दुर्घटना नहोस् भन्ने यमराजको हामीमा कुप्रभाव नपरोस् भन्ने र यमराजलाई खुसी राख्नलाई हामी दियो दान गर्ने पनि एउटा धार्मिक आस्था छ। त्यस्तै काग तिहारको पछि हाम्रो आउँछ कुकुर तिहार। कुकुर तिहारका दिन कुकुर एउटा प्रभुभक्त हो, सबैलाई थाहा छ, सारा विश्वले मानेको छ कुकुर सुरक्षाको लागि, घर परिवार घरको सुरक्षा अथवा प्रभुभक्त भनेर कुकुरलाई मानिन्छ। अर्को आस्था के छ भने कुकुर यमराजसँग रहने एउटा प्राणी भनेर यमराजलाई खुसी पार्नको लागि पनि हामीले कुकुरलाई माला लगाइदिने, मिष्टान्न आहार दिने, त्यसरी रोटी सेलरोटीहरू पकाएर दिने, त्यस्तो एउटा प्रथा छ। र कुकुरलाई श्रद्धा गर्नुको कारण सारा जनावरहरूलाई हामीले श्रद्धा गरेको वा जनावरहरूलाई हामीले गुरुत्व प्रदान गरेको बुझिन्छ। त्यसरी नै अब आउँछ चतुर्दशीका दिन। चतुर्दशीका दिन कुकुर तिहार भयो। अमावस्या, अमावस्यामा हामीले बिहान गाई पूजन गर्ने र बाछाहरूको पूजन गर्ने, किनकि गाई सनातन हिन्दू धर्मावलम्बी वा गोर्खाली समाजहरूले गाईलाई माताको रूपमा हामीहरूले मानिन्छ। जस्तो मातृले दुग्धपान जसरी गराएर नानीहरूलाई ठुलो बनाउँछन्, मातृको द्वितीय जस्तो कि आमा नहुँदाखेरि गाईको दुध खाएर नै मानिसहरू ठुला हुन्छन्। साना बच्चामा यदि कसैको माताको केही कारण निधन भयो भने गाईको दुध खाएर उहाँहरूको पालन पोषण हुन्छ र माता भनेर मानिन्छ सनातनीहरूले। र त्यसै आधारमा हामीले गौमाताको पूजन गरिन्छ औँसीका दिन बिहान, र त्यसपछि साँझमा दीप प्रज्वलनहरू गरेर घरहरू सफा राखेर लिपपोत गरेर हामीहरूको लक्ष्मी पूजाको दिन रहन्छ। औँसीका दिन लक्ष्मी पूजाको दिन हामीले घर सफा राख्नुपर्छ, घर शुद्ध शान्ति बजाइ राख्नुपर्छ, नभए त्यो घरमा लक्ष्मी आउँदिनन् भन्ने एउटा हामीहरूको उखान छ, आस्था छ। र परिवारमा घर शुद्ध शान्ति परिवेश बनाइराख्ने एउटा यो माध्यम पनि हो। जस्तो त्यसबाट उदाहरण एउटा रहन्छ कि जुन घरमा शान्ति हुन्छ, जुन घरमा पवित्रता हुन्छ, त्यो घरमा सधैँ लक्ष्मीले बास गर्छिन् भन्ने आस्था लिएर लक्ष्मी पूजा गरिन्छ। त्यसै दिन लक्ष्मी पूजाको पछि भैलो खेल्ने आरम्भ हुन्छ। भैलो खेलिन्छ विशेष गरी महिला हाम्रो आमाहरू दिदीबहिनीहरूले भैलोहरू खेल्नुहुन्छ, र सायद भैलो खेल्नुको कारण अब दिदीबहिनीहरूलाई पहिलो उहाँहरूलाई भैलो खेल्ने अवसर दिएर पुरुषहरूले घरमा बसी भैलोहरूलाई जुन दान दिने त्यो काम गरिन्छ, र त्यस दिन चाहिँ भैलो खेल्नलाई महिला र दिदीबहिनी आमाहरूलाई भैलो खेल्न घरबाट बिदा दिइन्छ। र भोलिपल्ट गोवर्धन पूजा, गोरु तिहारका दिन गोरु वा बाछा बहरहरूलाई पूजा गर्ने चलन छ। गोरुहरूले हाम्रो प्राकृतिक जुन चाहिँ हामी खेतीबारी गरिन्छ, कृषक हौँ, विशेष गरी गोर्खाली जनजीवनहरू कृषकमाथि निर्भर, र कृषक समाजमा गोरु अति नै जरुरी हुन्छ र गोरुको पूजा गरिन्छ। किनकि वर्षभरि हामीहरूलाई खेती गराएर उब्जान नदिएर गोरुहरूले हामीलाई आर्थिक सहयोग गरेको हुन्छ, र गोरुको पूजा गरिन्छ, बहरको पूजा गरिन्छ। त्यसपछि गोवर्धन पूजा गरिन्छ। गोवर्धन पूजापछि देउसी खेलिन्छ। त देउसी भन्दाखेरि देउसीको प्रचलनको आरम्भ प्रसङ्ग आउँछ। देउसीको आरम्भ
कहाँबाट त भयो भन्दा बलिराजासँग त्यसको बलिराजाको कथासँग यो देउसीको र भैलीको सम्बन्ध छ। किन बलिराजा एकजना दानवीर राजा हुनुहुन्थ्यो र बलिराजाले भगवान्लाई शुद्ध दान जस्तो कि सबैलाई दान दिएर उहाँले खुस पार्नुहुन्थ्यो। तर उहाँमा दान दिँदा दिँदै दिँदा दिँदै उहाँमा दानको एउटा घमण्ड आएको भन्ने प्रचलन सुनिन्छ ऐतिहासिक धार्मिक पुस्तकहरूबाट। र त्यो घमण्डले गर्दा उहाँको प्रमाण लिनको लागि भगवान् स्वयं आएर बलिराजासँग तीन पाउ जमिन माग्नुभयो र उहाँले तीन पाउ जमिन मलाई दिने त केही ठुलो कुरो होइन, म दिन्छु भन्दाखेरि एक पाउ पृथ्वी, एक पाउ आकाश र एक पाउ उहाँको शिर। अन्तमा बलिराजाले दिन ठाउँ नहुँदाखेरि उहाँलाई आफ्नो शिर आफ्नो शरीरै दान गर्नुभएको थियो र त्यसपछि भगवान् खुस भएर आफ्नो शरीर पनि दान गर्न सक्ने एकजना राजा र तपाईँको सधैँभरि तपाईँको नाम गाइयोस् र तपाईँको गुणगान होस् भन्ने आशीर्वाद पाएकोले गर्दा यो जुन देउसी श्री माने शिर देव भन्ने जुन भगवान्ले आह्वान गर्नुभएको थियो त्यसबाटै देउसिरे भएको हो भन्ने एउटा उखान पनि छ। र बलिराजाको कथासँग देउसीको सम्बन्ध। त्यसपछि हाम्रो अब यो तिहारसँग हाम्रो आसामको बिहुको सम्बन्ध कस्तो के छ भन्ने पनि प्रसङ्ग हाम्रो तेजबहादुरज्यूले राख्नुभएको हुँदा अलिकति बिहु प्रसङ्ग पनि म ल्याउन चाहन्छु। बिहु आसामको एउटा जातीय उत्सव, जातीय भन्नाले समग्र आसाममा रहने व्यक्तिहरूले बिहुलाई पालन गर्छौँ। हामी बिहु पालन गर्छौँ, बिहु तीन प्रकारका हुन्छन् र त्यो बिहुसँग हाम्रो देउसीको पनि सम्बन्ध छ। जस्तो कि बिहुमा जसरी हुसरी गाइन्छ त्यसरी नै तिहारमा देउसी खेलिन्छ। देउसी र हुसरी प्राय एउटै देखिन्छ र त्यस्तै गरेर गोरु बिहु जसरी हामी पालन गर्छौँ त्यसरी नै तिहारमा पनि हामी गोरु तिहार छौँ, गोरु बिहुसँग सम्बन्ध छ। त्यसरी नै बिहुमा मान्छेहरूको जस्तो ठुलाको आशीर्वाद लिने जुन प्रथा बिहुमा छ, बिहुको पहिलो वैशाखका दिन, त्यसरी नै तिहारमा पनि हामीहरूको भाइटिकाको दिन हामी बहिनीहरूको घरमा गएर टिका लगाउने जुन प्रथा र आशीर्वाद लिने अथवा बहिनीलाई आशीर्वाद दिने त्यो एउटा सम्बन्ध छ र बिहुसँग पनि हाम्रो तिहारको धेरै सम्पर्क छ र बिहुमा पनि हाम्रो धार्मिक आस्था छ। त्यसरी नै यो तिहारमा पनि धार्मिक आस्था देखिएको छ। र अब विशेष गरी तिहारलाई हामीले यतिमै माने कम्ती मात्रामा हामी वर्णन गर्दा हामी यतिमै वर्णन गर्न सकिन्छ। अरू बृहत् मात्रामा हामीले गर्न जाँदा तिहारको कुरा धेरै लामो हुन्छ र आज यति नै तिहारको विषय भन्दै म उहाँलाई दुई कुरा केही सोध्न छ भने अनुरोध गर्दछु। हामी बिचमा तपाईँद्वारा धेरै जानकारीहरू प्राप्त भयो। हामीले जुन काग तिहार, कुकुर तिहार, गाई तिहार, त्यहाँबाट भाइटिकाको सम्बन्धी हामीले जानकारी पायौँ र अन्तिममा तपाईँद्वारा अलिकति देउसी र भैली छोटकरीमा तपाईँले सुनाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। किनकि हामी यो हामीहरूको मुटुमा बसेको, हाम्रो हृदयमा बसेको, हाम्रो मनमा बसेको गीत हो। हामीले यो जुन देउसी गीतहरू गाउँछौँ र सुनाइदिनुहुन्छ भन्ने म तपाईँलाई म आनन्द लाग्छ देउसी भैली गाउन पाउँदा र आज यो तेजधारा युट्युबको माध्यमबाट गाउन पाउँदा अझै राम्रो लाग्छ।
ए भन भन भाइ हो देउसी रे, ए रामरी भन देउसी रे, ए सोर्मी लैकन देउसी रे, ए झिलिमिली झिलिमिली देउसी रे, ए तिहारको झिलिमिली देउसी रे, ए दी सबै मिली देउसी रे, ए चाड र बाड देउसी रे, ए मनाउँदै आयु देउसी रे, ए मनाउँदै आयु देउसी रे, ए भन भन भाइ हो देउसी रे, ए सोर्मीलाई भन देउसी रे। अब यसरी नै हामीले हजुर जस्तो औँसीमा हामी हजुर भैली गाइन्छ होइन, यो भैली हाम्रा विशेष गरी हाम्रा महिलाहरूले गाउने हजुर महिला गाउने, जस्तो कि अब हामीले यसो दुई लाइन गाउन सक्छौँ हजुर लुगाउँ न, ए भैलिनी आयो आगान बडारी कुडारी राखान, ए औँसीको दिन गाई तिहारो भैलो, ए औँसीको दिन गाई तिहारो भैलो। ल बहुत बहुत धन्यवाद छ, तपाईँले कथा प्रसङ्गहरू पनि यहाँ प्रस्तुत गर्नुभयो, कथाहरू धेरै सुनाउनु भयो, साथै हामीलाई देउसी र भैली पनि सुनाउनु भयो, र आगामी दिनहरूमा तपाईँद्वारा अझै हामीले विस्तृत आकारमा जानकारीहरू पाउँछौँ भन्ने आशा राख्दै तपाईँलाई पनि र तपाईँको परिवारलाई पनि यो दिवालीको दीपावलीको हार्दिक शुभकामना तिहारको शुभकामना जनाउँदै आजमा यतिमै बिदा लिन्छु। जय धन्यवाद।